అవును అవచ్చు మా తప్పదా మీరు దేవుని వాకు ఫెస్టివల్ గణేశు కుస్తరాం తెసాచులే తో तपाईँ पनि जानुहुन्छ है बिहे गरेर भनेको सुन मात्रै मेरो 10 तोला छ है अनि म कन्या ध्यान दिन दर्शन ह्याप्पी म्यारिड लाइफ थ्याङ्क यू सो मच आज म कसरी बोली भइसके तुलाको नाम लेख्नुहुन्छ तुलाको नाम माथि मेरो बिहे पनि इन्टरकास्ट नै हुँदैछ Hello, namaste, welcome back to my channel. It's me, Rekha, once again, so new to new vlog. So, अब भन्न पनि लाज लागिरहेछ है अब मैले तपाईँलाई नखुलाएको मात्रै हो होइन मैले चाहिँ लुकाएर राखेको थिएँ मेरो यो रिलेसनसिप सो भोलि चाहिँ मेरो फाइनली बिहे हुँदैछ अनि त्यस पछाडि चाहिँ आज चाहिँ मेरो मेहेन्दी हो हुन्छ नि त्यस्तो हामी म राई हो सो हाम्रो कल्चर अनुसारले जानुपर्ने हुन्छ त्यो हल्दी मेहेन्दी त्यस्तो त मनाउँदैन त्यही पनि अहिलेको हल्का जेनेरेसन अनुसार फलो गरौँ भनेर चाहिँ आज चाहिँ म छु द परमानी क्रिएसनमा जुनमा यहाँ चाहिँ हामी ड्रेसको लागि चाहिँ आएको छौँ चेकको लागि होइन अनि यता हुनुहुन्छ मेरो मेकअप आर्टिस्ट मिस कविता उता हुनुहुन्छ हाम्रो एकदमै राम्रो दाई विनोद दाई हुनुहुन्छ ह्यान्डसम नम्बर वान सो यहाँ चाहिँ टिमहरू हुनुहुन्छ है टिमहरू हुनुहुन्छ ल सो हामी एकछिन हल्का मेहेन्दी लाउँछौँ त्यस पछाडि के गर्ने होला म तपाईँलाई भोलि फाइनली मेरो बिहालाई देखाउँछु है त अहिले चाहिँ म मात्रै छु ओके सो के भयो सबैको आफआफ्नो जिन्दगी आफआफ्नो लाइफ देख्न सक्नुहुन्छ हाम्रो एउटा बाजे चाहिँ एकदमै चिलमा बाजे चिलमा यो गौशालाको रोडमा ल मेरो चाहिँ भोलिको मेरो भोलिको बिहेको लागि चाहिँ हामी चाहिँ यहाँनिर मैले ड्रेस हेरेको थिएँ सो यहाँदेखि अब वर्षमा होइन वर्षमा भनेर लाइफ जिन्दगीमा एकचोटि बिहाबली हुने हो होइन राम्रै ड्रेस लाम भनेर चाहिँ मैले यहाँनिर चाहिँ अब पैसा त प्राइस त नभनौँ होइन ठिकै प्राइसको यहाँ मैले ड्रेस बनाउनु दिएको थिएँ सो अब चाहिँ म यहाँ चेक गर्न आएँ ड्रेसमा ठिक हुन्छ हुँदैन भनेर ल मैले चाहिँ मेरो ड्रेस ट्राई गरिसकेँ उहाँ चाहिँ उहाँको ड्रेस हेर्दै हुनुहुन्छ उहाँ चाहिँ मेरो म तपाईँलाई लास्टमा भोलि बिहेकै दिन उहाँको फेस रिभिल गर्नेछु कस्तो राम्रो देखेछ हजुरले तलको पनि ट्राई गर्नु त एकचोटि है फेस चाहिँ म भोलि रिभिल गर्छु उहाँको गाइस ल मेरो ड्रेस चाहिँ रेडी भइसकेको छ यहाँ प्याकिङ हुँदैछ मेरो प्याक गरिदिनुहोस् ओके गाइस सो फाइनली मेरो बेहुली ड्रेस चाहिँ रेडी भएको छ र म चाहिँ लिएर जान लागेको छु अनि एसआर अटायरमा चाहिँ बनाएको ड्रेस हो एकदमै मलाई एकदमै चित्त बुझ्दो ड्रेस भएको छ यो चाहिँ मेरो भोलि बिहे गर्दा बेहुली हुँदा लाउँछु यो चाहिँ मेरो बेहुली ड्रेस रेडी फ्रम एसआर अटायर यसको सो यस्तो राम्रो मेरो बेहुली हुँदा मेरो स्पेसल डेमा लाउनको लागि यति राम्रो ड्रेस बनाइदिनु हुने एसआर एटायर टिमलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच मेरो स्पेसल दिनमा लाउने ड्रेस यस्तो खतरा बनाइदिनु भएको छ थ्याङ्क यू एसआर एटायर थ्याङ्क यू सुराज भण्डारी सिस्टर फर दिस ब्युटिफुल ब्राइट ड्रेस सो भोलि चाहिँ योमा लाउँदैछु सो बाई बाई हिँड्नुहोस् ल थ्याङ्क यू सिस्टर यति राम्रो ड्रेस बनाइदिनु भयो धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच मलाई कस्तो अब त अब बिहे गर्न जाँदैछु अनि लाज लाग्न थाल्यो ड्रेस लिइसक्यौँ अब चाहिँ भने हामी अब घर जाँदैछौँ घर होइन मेहेन्दीको लागि जाँदैछौँ अहिले चाहिँ हामीले ड्रेस चाहिँ लिइसक्यौँ ल तपाईँलाई फेस त म एकैचोटि म लास्टमा मात्रै देखाउने हो भोलि मात्रै रिभ्यू गर्ने होइन हस् गाइस हामी चाहिँ ड्रेस लिएर निस्किसक्यौँ अब भने चाहिँ मेहेन्दी लाउन जाँदैछौँ पछि भने हामी एकछिन अब मेरो मेहेन्दी लाउने भैया आइजाल चाहिँ हामी खाजा खानु गयौँ त्यो पनि नेवारी माई फेभरेट अल टाइम होइन त्यहीमाथि मेरो बिहे पनि इन्टरकास्ट नै हुँदैछ अब त्यही हो मसँग हुनुहुन्छ मेरो मेकअप आर्टिस्ट यता आएर कबु अनि हाम्रो सिस्टर हुनुहुन्छ यता सो या यतै हो र गएको चुज गरेको हाम्रो मिस रेखा राईलाई किनभने अब उसलाई चाहिँ ब्राइडल लुकमा मैले अहिलेसम्म देखेको छैन नि त जति बेला नि सेक्सी लुक्सहरूमा मात्रै देखेको छ अनि अब त्यस्तै ड्रेसहरूमा देखेको छ यो केटीलाई दुलै बनाउँदाखेरि चाहिँ कस्तो देख्छ होला भनेर मलाई पनि एकदम हेर्ने इच्छा भयो कि अनि मेरो बिहेको लागि खुसी छौ एकदम एक्साइटेड आफ्नो साथी सर्कलको चिनिरहेको मलाई खुसी लाग्यो मैले चाहिँ हाम्रो कला भेटेँ यतातिर
दर्शन ठ्याक्कै भेट भयो बाटोमा, खुसी लाग्यो। ल थेरापीको आराम भएर ओके गाइस, सो फाइनली हाम्रो मेन्दी आर्टिस्ट पनि आइसक्नु भएको छ भने चाहिँ मेन्दी लाउनुपर्ने हुन्छ। यहाँबाट चाहिँ दामी भ्यू देख्छ गाइस है, यो रानी पोखरी हो, त्यो घन्टाघर हो, यो चाहिँ स्काई वक टावर, यो चाहिँ जमल रोड खतरा भने चाहिँ मेरो मेन्दी आर्टिस्ट आइसक्नु भएको छ। अब सुरु गरौँ है मेन्दी। ओके गाइस, अब चाहिँ मैले मेन्दी सुरु गरेँ अनि तुलाको नाम लेख्नुहुन्छ। तुलाको नाम कहाँ लेख्दा हुन्छ दाई? लुकाएर लेख्नु कि? लुकाएर कसरी लेख्छ? लुकाएर भनेको अब यसरी खोज्न लगाउनु पर्यो। ए हो, लेखिदिनु न, कहाँ लेख्ने? लुकाएर लेखिदिनु। लाइक फुल नाम लेख्ने कि उसको ऊ मात्रै लेख्दा हुन्छ? फुल नामै, ए फुल नामै ल। दुलाको नाम दिनु पर्यो अरे मैले। मेरो अगाडिको चाहिँ मेन्दी यति भइसकेको छ। अब यता लानु भएको नि दाइ? डन माई मेहेन्दी, थ्याङ्क यू सो मच सुरेशजी। हाम्रो मेहेन्दी आर्टिस्ट हुनुहुन्छ फ्रम मुम्बई। सो उहाँले चाहिँ एकदमै, उहाँले चाहिँ श्रृङ्खला खतिवडादेखि लिएर धेरै सेलिब्रिटीहरूको मेहेन्दी लगाइसक्नु भएको छ र फाइनली उहाँको हातबाट चाहिँ मैले यस्तो राम्रो मेहेन्दी लाउन पाएँ। सो थ्याङ्क यू सो मच। नाम चाहिँ मेरो हुनेवाला हस्बेन्डको नाम चाहिँ मैले लुकाएर राखेको छु, भोलि उहाँलाई म खोज्न लाउने छु। ओके गाइस, सो अब भने चाहिँ मेरो हेयर बन्दैछ। सो मेरो मेकअपमा हुनुहुन्छ मिस कविताजी। सो रेडी, अब कस्तो हुन्छ होला भने एकदमै लास्ट पनि लागेर आइएम सुपर एक्साइटेड। लाइफमा एकैचोटि बिहे गरिन्छ नि त होइन, बेहुली पनि एकैचोटि भइन्छ, त्यही भएर सुपर एक्साइटेड। तिमीलाई त म धेरैचोटि बेहुली बनाउँछु, तर बेहुला चाहिँ एउटै हुनुपर्छ। बेहुला पनि धेरै भयो भने त बर्बाद हुँदैन भने। ओके गाइस, अहिले चाहिँ हाम्रो कपाल बन्दैछ, कपाल एकछिनमा देखाउँछु। सो किप वाचिङ। ओके गाइस, अहिले भने चाहिँ मेरो मेकअप चाहिँ भइसकेको छ। अब मैले चाहिँ हेयर स्टाइल गर्नु बाँकी छ अनि गरगना लाउनु बाँकी छ अनि अहिले चाहिँ म जस्ट दुध खाँदैछु। बिहानदेखि केही खाएको छैन, बिहान दुईवटा अन्डा खाएँ, दुध खाएँ, अहिले पनि दुध नै खाँदैछु। सो त्यही नै हो, अब मेकअप रेडी भइसकेपछि हामी मण्डपमा जानुपर्ने छ। ढिलो भइसक्यो, तलम लागिहाल्छु म। मेरो चाहिँ हेयर स्टाइल हुँदैछ यहाँ मिस कविता। फाइनली गाइस, मेरो मेकअप चाहिँ भइसकेको छ। फुल ब्राइडल भने जस्तो भइहाल्छ नि। यस्तो फिल भइरहेको छ मलाई होइन, खुसी पनि लागिरहेको छ अनि हाम्रो एउटा दुःख पनि लागिरहेको छ। अब चाहिँ मेरो फाइनली बिहे भएर होइन, किन भन्दाखेरि मैले सोचेको थिएन म बिहे गर्छु भनेर होइन, तर पनि बिहे नै भयो गाइज। अब गाइज, आजदेखि म कसरी बोली भइसकेँ, अब तिमीहरू जस्कै गर। Thank you.
दिनेश कस्तो लाग्यो तँलाई नयाँ मेरो कान्छा भेना? ठिकै राम्रो लाग्यो। राम्रो लाग्यो हेन्सन्स है ल उसलाई भाइले मेरो भाइलाई पनि भेना राम्रो लाग्यो अब भने चाहिँ म तपाईँलाई भेनाको फेस देखाउन गइरहेको छु अब भने चाहिँ पालो भइसकेको छ मेरो हस्बेन्ड रिभिल गर्ने सो अहिले म उहाँ जानुभएको छ अब बोलाउँछु भने रिभिल गर्नेछु है त ल म कन्या ध्यान दिन फ्यामिली बिना बिहेको फ्यामिली बिहे ल आउनु अब चाहिँ म तपाईँलाई मेरो बेहुला देखाउँछु प्राङ गरेको कहाँ मेरो बिहे अहिले नै हुन्छ अहिलेसम्म लभ गरेको छैन अहिले बिहे हुन्छ त जस्ट मैले तपाईँलाई प्राङ गरेको सो यो चाहिँ केही थिएन यो चाहिँ जस्ट ब्राइडलको मेकअप कम्पिटिसन रहेको थियो हाम्रो मायाज ब्युटी सलुनको भनौँ न यो चाहिँ एउटा ब्राइडल मेकअप कम्पिटिसन या फोटोसुट अनि एउटा सो रहेको थियो अनि थ्याङ्क यू कविता यस्तो राम्रो मेकअप गरिदिएकोमा सो त्यही भएर चाहिँ मैले पनि यस्तो मौका पाएको बेलामा तपाईँहरूसँग हल्का जिस्किम भएर मैले भनेको हो तपाईँले तामा सबै भनेको छ आज मेकअप त्यसै गरी मायाज के अरे भनौँ न आफ्नो तिम्रो बजार मायाज ब्युटी पार्लरको चाहिँ यो ब्राइडल फोटोसुट भनौँ न ब्राइडल मेकअपको कम्पिटिसन रहेको थियो अनि मैले पनि तपाईँहरूलाई भ्लगमा अलिकति रमाइलो दिउँ भनेर मात्रै भनेको हो सो आजको बेहुला ऊ हो फ्याउली म हो यो सिन्दुर पनि उहाँले नै लगाइदिनु भएको हो सो कस्तो लाग्यो तपाईँलाई आजको यो प्राङ्क भिडियो आई होप इन्जोय गर्नुभयो होला म एकदम बिहानदेखिको थाकिसकेको छु यो यति पहिरन लाएर है अब भने चाहिँ ड्रेस चेन्ज गरेर घर जानुपर्ने हुन्छ थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो सो किप वाचिङ किप अपडेटिङ अफिसियल या बाई बाई सी यु नेक्स्ट ब्लग अब चाहिँ एकचोटि बेबी सहरमा आउँछु ल ओके गाइस सो फाइनली मेरो आजको ब्राइडल सुट सकिसकेको छ सो भने फेरि म आफ्नै रूपमा आउनुपर्ने हुन्छ त्यो कारणले गर्दाखेरि यो धेरै सुनहरू मैले सुन मात्रै मेरो 10 तोला सुन मात्रै मेरो 10 तोला छ है अनि अब यो सुनहरू सबै झिक्नुपर्ने हुन्छ यस पछाडि चप्पल खोल्नु लाउनु पऱ्यो भाइलाई मेरो भाइले चाहिँ मेरो चप्पल खोलिदिँदैछ अनि मेरो हालत त्यस्तो भयो भोज जस्तो कपाल खोलेपछि ल सक्यो बिहे मेरो बिहे सक्यो ओके गाइस सो फाइनली मेरो ब्राइडल सुट सकिसकेको छ अब भने चाहिँ हेर्नुहोस् यस्तो ब्राइडल मेकअपमा कटुला र अब हिँड्ने हो ल ल जाऊँ बेहुलीहरू बेहुला नभएर सब अब घर फर्किँदै बेहुला नपाएर घर फर्किँदैछु आफ्नै रुममै बेहुली भएर त बसेको तर कहिले नआएन अनि त्यसमा माइती फर्केर कहिलेको बेहुलीहरू हेर न म मेकअप भइसक्यो यो कति हो दुई रे उसले नै बेहुला बनाउनु पर्छ रे हेर्न बेहुला नपाएर हामी यहाँ कस्तो टेन्सन भइरहेको थियो यसमै जाने हामी Thank you.
नयाँ बेहोरीलाई जन्ती आज तिनजना जन्ती छ मेरो त अगर दुईजना अगाडि एउटा है मेरो लोकन्ती म चाहिँ लोकन्ती हो सोल्टीहरू छैन भने तर बङ्गला झारिदिन्छु अगाडि दुईजना पछाडि बेहोली पुरानो घर जाँदैछौँ सोल्टी यति धेरैले म्यासेज कल गर्यो म त के भन्नु भन्नुभयो है स्टोरीमा ह्याप्पी मेरिड लाइफ भन्ने साथीहरूले सोल्टी लगाइदिएन भनेको थिएँ है राम राम कल र म्यासेजको बर्सात भयो सरी गाइज आई एम स्टिल सिङ्गल त्यो चाहिँ जस्ट फोर सुट थियो सो या डोन्ट माइन्ड कहिले क्या मजा गर्नु मन लाग्छ नि त कतिले मेरो केयर गर्छ रहेछ मैले पनि तेरो स्टोरीहरू हालेको थिएँ नि त आमा सानो म्यासेजहरू आएको होइन है मर्ने भएको नि गरेको छैन गाइज म स्टिल कटुलाएर हिँड्दैछु ल रमाइलो भयो जस्तो तपाईँहरूसँग एकछिन है अरू भन्दा मेरो फेसबुक म्यासेन्जर इन्स्टातिर त राम राम बर्बाद भएको छ म्यासेजको लर्को ल जस्ट त्यो पनि म हाल्नेछु तपाईँहरूलाई त्यो पनि हाल्नेछु म भिडियोमा ल भने म घर जाँदैछु कस्तो इमोसनल भएँ म ताजा इन्स्टामा फेसबुकमा मेसेन्जरमा टिकटकमा जति पनि सोसल प्लेटफर्महरू छ सबैतिर चाहिँ ट्रस्ट गर्नेहरूले चाहिँ कङ्ग्रेचुलेसन ह्याप्पी म्यारिड लाइफ होइन ट्रस्ट नगर्नेहरूले चाहिँ सुटिङ हो भनिरहनु भएको छ होइन सबैको मेसेजहरू देखेर कस्तो मजा पनि आइरहेको छ रमाइलो पनि लागिरहेको छ नराम्रो पनि लागिरहेछ होइन तर इट्स जस्ट अ प्रैंक गाइस जुन दिन मेरो बिहे हुन्छ म सबैजनालाई बोलाउँछु है सबले मलाई त बोलाएन पनि भनिरहेछ लो हामीलाई त खबरै छैन पनि भनिरहेछ यो सुटिङ मात्रै थियो त्यही भएर मेरो रियल बिहे भएपछि त म बोलाइहाल्छु नि आइएम सो सरी गाइस आइएम सो सरी ह्याप्पी म्यारिड लाइफ थ्याङ्क यू सो मच जम्प ह्याप्पी म्यारिड लाइफ